ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाले ट्राफिक व्यवस्थापनलाई सहज बनाउन नगरभित्रका 3 स्थानमा ट्राफिक लाइट जडान गरेको छ। बिहिबारबाट यातायात र पैदल यात्रुलाई सहज आवाजात र दुर्घटना कम गर्न ट्राफिक लाइट जडान गरिएको महालक्ष्मी नगरपालिकाका इन्जिनियर मनिष सुवेदीले जानकारी दिए। महालक्ष्मीले क्वार्को लामाटार सडक खण्डको 52 चोक, कृष्ण मन्दिर चोक र सानगाउँ चोकमा ट्राफिक लाइट जडान गरिएको हो। ओभरहेड ब्रिज निर्माण गर्नुपर्ने अवस्था भएका स्थानहरूमा लाइट जडान गरिएको सुवेदीले बताए। सडकको दायाँ बायाँ घरहरू निर्माण भइसकेकाले तत्काल ओभरहेड ब्रिज निर्माण सम्भव नभएको उनको भनाइ छ। 52 चोकमा अटोमेटिक क्रसिङ सिस्टम जडान गरिएको छ, जसलाई पोलिकन क्रसिङ लाइट सिस्टम पनि भनिन्छ, जहाँ पैदल यात्रुले स्विच थिचेर सडक वारपार गर्न सक्छन्। पैदल यात्रीले लाइट थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसिङपट्टि हरियो बत्ती बल्नेछ। एकपटक बटन थिचेपछि 15 सेकेन्डसम्म बत्ती बल्ने र सो समयमा यात्रुले बाटो काट्न सक्नेछन्। त्यसपछि भने 1 मिनट 20 सेकेन्ड कुर्नुपर्नेछ। एकपटक बत्ती बलिसकेपछि 80 सेकेन्डसम्म बत्ती बल्ने छैन। कृष्ण मन्दिर चोकमा 2 ट्राफिक लाइटसहित 2 क्यामेरा राखिएको छ, जहाँका क्यामेराले सवारी साधनको नम्बर अटोमेटिक रिडिङ गर्छन्। दुर्घटना गरेर जाने अथवा ट्राफिक नियम उल्लङ्घन गरेर जाने सवारी साधनलाई सजिलै समात्न सकियोस् भनेर क्यामेरा लगाइएको इन्जिनियर सुवेदीले जानकारी दिए। लाइट जडान भएपछि त्यसलाई व्यवस्थित गर्न र सर्वसाधारणलाई सडक वारपार गर्न सिकाउन नगर प्रहरी, ट्राफिक प्रहरी, स्काउटका स्वयंसेवकहरू खटिएको सुवेदीले बताए। यी 3 स्थानको लाइट नगरपालिकाले राख्न 22,50,000 जति खर्च लागेको उनले जानकारी दिए। एक स्थानमा ट्राफिक लाइट जडान गर्न 7,50,000 लागेको उनको भनाइ छ। इकाजको लागि सुरज थपलिया, ललितपुर। धन्यवाद।